उहाँले भनेको सबै कुराहरू या त अहिलेसम्म वचन बोल्ने वक्ताले भनेको सबै कुराहरू थाहा नभए तापनि हामीलाई थाहा गर्नु जरुरी पर्छ है, एकदम थाहा गर्नु जरुरी हुन्छ। मैले जीवनको पुस्तकको विषयमा तपाईँलाई बताएको थिएँ र जीवनको पुस्तक के हो, जीवनको पुस्तकमा के हुनेछ, जीवनको पुस्तकमा भएका नामहरू कसरी हुनेछन् आदि इत्यादि मैले तपाईँलाई वचनको खण्ड अनि खण्ड खण्डद्वारा चाहिँ बताएको थिएँ र यो विषयमा सायद हामीलाई सुन्न मन नपर्ने विषय पनि हो। हामी सबैजनालाई परमेश्वरले आशिष दिनुहुन्छ, चङ्गाई दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, अभिषेक दिनुहुन्छ भन्ने कुराको विषयमा सुन्ने बानी भएको कारणले परमेश्वरले न्याय पनि गर्नुहुन्छ भन्ने कुराको विषयमा सुन्न पनि जरुरी छ। जब हामी परमेश्वरको दुईवटै पक्षका कुराहरू, आशिषका कुराहरू र न्यायको कुराहरूलाई ब्यालेन्स रूपमा सिक्दै जान्छौँ तब हाम्रो विश्वासको जीवनको कदममा हामी आफै पनि सन्तुलित तरिकाले अगाडि बढ्न सक्छौँ। यसकारणले तपाईँसँग म बडो विनम्र बार बार तपाईँलाई भन्छु, तपाईँले बडो होसियारीको साथमा सुन्नुहोस्। जीवनको पुस्तक छ प्रकाश 20:12 सुरु गरेर मैले तलसम्म पुर्याएको थिएँ अनि तीन प्रकारको सत्यताको आधारमा उहाँले न्याय गर्नुहुन्छ। पुस्तक त छ तर पुस्तकमा पनि तीन प्रकारको सत्यताको आधारमा न्याय गर्नुहुन्छ भनेर मैले तपाईँलाई त्यो वचनमा टुङ्ग्याएको थिएँ। पहिलो सत्यता भनेको चाहिँ सामान्य सत्य थियो, दोस्रो सत्य भनेको चाहिँ वर्किङ हिँड्नुपर्ने सत्य थियो, तेस्रो सत्य भनेको चाहिँ काम कुराको सत्यको आधारमा न्याय गर्नुहुन्छ भनेर मैले तपाईँलाई अगाडि बताएको थिएँ। अब आज तपाईँलाई यो सत्यता तीन प्रकारको कुराको विषयमा वचनबाट म तपाईँलाई पुष्टि गर्न चाहन्छु कि हाम्रो परमेश्वरले कसरी न्याय गर्नुहुन्छ। बाइबलमा हामीले थुप्रो घटनाहरू पायौँ, दुईजना सँगै हुनेछ, एउटा लगिनेछ अर्को छोडिनेछ भन्ने कुरा वचनमा हामीले सुन्यौँ कि मैले वरदान पाएको आधारमा पनि त्यो न्याय आसनमा मेरो के हुने छैन, मलाई क्षमा हुने छैन, एक्सक्युज हुने छैन। तर परमेश्वरले जसले अन्तिम घडीसम्म मेरो पिताको इच्छालाई पुरा गर्छ त्यो मात्र अनन्तको जीवनमा पुग्नेछ। अन्तिम घडीसम्म पर्खेका पाँचवटा निर्वृत्तिहरू जस्तो पनि परमेश्वरले के राखिदिनु भयो, एउटा उदाहरण राखिदिनु भयो। जीवनभरि प्रभुको सेवा गरेर अन्तमा परमेश्वरको वचनबाट हामी पतन भयो भने पनि जीवनभरि हामीले गरेको सबै मेहनतहरू के हुनेछ, व्यर्थ हुनेछ। त्यसकारणले हाम्रो विश्वासको यात्रामा वचनलाई ध्यानमा राख्दै हामीले अगाडि बढ्न जरुरी हुन्छ। जब वचनलाई ध्यानमा राखेर एउटा विश्वासी अगाडि बढ्यो भने हाम्रो आत्मिक जीवन सन्तुलित हुन्छ अनि आत्मिक जीवन सन्तुलित भयो भने संसारमा पनि प्रभुले आशिष दिन्छ अनि अनन्तको राज्यमा पनि परमेश्वरले आशिष दिनुहुन्छ। भजन सङ्ग्रहको किताब 119 अध्यायलाई म खोल्छु, त्यसपछि छोटो प्रार्थना गरेर म अगाडि बढ्नेछु। तपाईँहरू सबैजनासँग बाइबल छ भनिकन म आशा गर्छु, कारण हामीले बाइबल पनि बाँडेको हो यहाँनिर सित्तैमा। भजन 119:9 खण्डलाई म यसरी पढ्दैछु, सुन्नुहोस् है। यहाँ यसो भन्छ, जवान मानिसले आफ्नो चाल चलन कसरी चोखो राख्न सक्छ, तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। सबैले यसलाई भन्नेछौँ आमेन। परमेश्वर, हामी तपाईँको वचनबाट जे कुराहरू सिक्न गइराखेका छौँ, तपाईँ पवित्र आत्मा हाम्रो बिचमा उपस्थित हुनुहोस्। म माध्यम हो र तपाईँ पवित्र आत्मा चाहिँ स्वयं प्रकाश मान्नुहोस् भनिकन प्रार्थना गर्दछु। र हामी सबैजनालाई तपाईँको वचनको भेदहरू, तपाईँको वचनको सत्यताहरू बुझ्न दिनुहोस् भनिकन प्रार्थना गर्दछु। अनि तपाईँको वचन अनुसार नै जीवन जिउन तपाईँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस् र आशिष माग्छौँ येशूको नाममा, आमेन। यो वचनले प्रष्ट रूपमा के भन्छ भन्दा,
चाल चलन कसरी शुद्ध राख्न सक्छ भन्दा परमेश्वरको वचनमा ध्यान दिएर हो। परमेश्वरको वचन चाहिँ अनुशासनले भरिएको छ। यदि एउटा व्यक्ति वचनको अनुशासनबाट बाहिर गयो भने उसले आफ्नो जीवनमा थुप्रै नोक्सानीहरू भोग्नु पर्छ र थुप्रै नोक्सानीहरू भोग्दै गर्दाखेरि त्यसको नतिजा उनले आफ्नो जीवनमा डरलाग्दो भोग्नु पर्छ। वचनले हामीलाई संगतिको विषयमा बताउँछ, समय अन्तिम आएको कारणले तिमीहरू एक ठाउँमा भेला हुनलाई नछोड्नु, एकले अर्कोलाई उत्साह दिनु, सल्लाह दिनु। तर हामी परमेश्वरको जनहरू संगतिमा प्राथमिकता दिनको निम्ति हामीलाई गाह्रो पर्छ। संसारको काममा हाम्रो प्राथमिकता छ, संसारको इष्टमित्रमा हाम्रो प्राथमिकता छ, काम नोकरी धन्दामा हाम्रो प्राथमिकता छ, खेती नानी बानी पशु पक्षी प्राणी सबैमा हाम्रो प्राथमिकता छ, तर संगतिमा हाम्रो प्राथमिकता छैन। वचनले यसो भन्छ, सारा जगत हात पारेर त्यसले आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा? तपाईँले यो संसारमा भौतिक कुराहरूमा ध्यान दिनु भएर, भौतिक कुरामा समय लगानी गर्नु भएर तपाईँले सफलता हासिल गर्नुहुन्छ, पक्का हुन्छै हुन्छ। तर अन्तको दिनमा परमेश्वरको घरमा पुग्नको लागि संसारको धन सम्पत्ति, संसारको सुख सुविस्ता, संसारको सफलता पनि काम लाग्दैन। अनि परमप्रभु परमेश्वरको वचनबाट हामी बाहिर गयौँ भने परमेश्वरको वचनले हामीलाई त्यो बेलामा सुरक्षाको घेरोबाट बाहिर पाउँदा हामी सुरक्षित हुन सक्दैनौ। मण्डलीले परमेश्वरको संगतिलाई, मण्डलीको आराधनाको संगतिलाई प्राथमिकता दिनुपर्छ। कुनै एउटा शरीरको अङ्ग, कुनै एउटा शरीरको अङ्ग शरीरबाट निक्लिने बित्तिकै त्यो अङ्गको नाम रहन्छ, तर त्यसको केही पनि अस्तित्व रहँदैन। वचनले भन्छ तिमीहरू हाँगाहरू हौ, हाँगा बोनमा रहिरह्यो भनेदेखि मात्रै तिमीहरूले फल फलाउने छौ। यो वचनले भने अनुसार यदि कुनै एउटा विश्वासीले आफ्नो चाल चलन कसरी शुद्ध राख्न सक्छ भन्दा परमेश्वरको वचनमा ध्यान दिएर मात्रै हो भने अनुसार परमेश्वरको वचनले चाहिँ आगा चाहिँ बोटमा तालिराख्नु पर्छ भनेको चाहिँ बोट चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। मण्डली एउटा बोट हो। यदि कुनै विश्वासी मण्डलीको संगतिमा लागिराख्दैन भने त्यो व्यक्तिको जीवनमा न त यो पृथ्वीमा आशिष हुन्छ न अनन्तको राज्यमा नै आशिष हुन्छ। उनले जति नै बेसी गन्दन गरे तापनि, गुनासो गरे तापनि उनको गुनासोको सुनाइ हुने छैन। परमेश्वरले स्पष्ट रूपमा यो पृथ्वीमा भन्नुभएको छ, त्यही मान्छेले मात्रै आशिष पाउँछ जसले वचन अनुसार आफ्नो जीवन जिउँछ। बाइबलले भन्छ आराधनाको दिन परमप्रभु परमेश्वरको जनहरूको लागि हो, किनभने आराधनाको दिन नै परमेश्वरको दिन हो। परमेश्वर स्वयंले पनि यो दिनलाई पवित्र तुल्याउनु भयो र आशिष दिनुभयो भन्छ। तर धेरैजना विश्वासीको लागि आराधनाको दिनमा मण्डलीमा गएर आराधना गर्न बाह्र बज्छ, फलामको चिउरा जमाउनु जत्तिकै हुन्छ, किनभने उसले आफ्नो जीवनलाई परमेश्वरको वचन अनुसार अनुशासित नजिएको कारणले लाज लाग्छ उनलाई मण्डलीमा जान, शरम लाग्छ मण्डलीमा जान, कामको व्यस्तताहरूले रोक्दछन्, घरमा आउने झर झमेलाले रोक्दछन्, कतिजनालाई त मानिसको चरित्रले नै रोक्छ। त्यो मान्छेलाई मैले हेर्नुभन्दा त म बरु संगतिमै जाँदिन। कलसीले भनेको कुराहरू यही हो, तिमीले तलको कुराहरू होइन तर तिमीले माथिको कुराहरूमा मन लगाऊ। अनि जो व्यक्तिले माथिको कुरामा मन लगाउँछ त्यो मानिसले परमेश्वरको वचन अनुसार मण्डलीमा संगतिमा गइरहन्छ, आराधनामा गइरहन्छ। हालेलुया। संगतिमा जानको लागि तपाईँलाई कुनै कुराले बाध्य बनाउनु हुँदैन। संगतिमा आउनको लागि मण्डलीको नियमले, मण्डलीको अगुवाले तपाईँलाई परिवारको सदस्यले बाध्य बनाउनु हुँदैन, तर ख्रिस्टको प्रेमले तपाईँलाई बाध्य बनाउनु पर्छ। पावलले पनि भन्छ म ख्रिस्टको प्रेममा बाध्य छु, म सुसमाचार सुनाउँछु, म मर्न परे पनि डराउँदिन। एउटै कारणले उन
होला उहाँले त्यसो भन्छ किनभने उहाँले भन्छ म ख्रीष्टको प्रेमले बाध्य भएको छु हालेलुया यो सामान्य सत्य विश्वासीहरूले नजानेको खण्डमा यो सामान्य सत्य विश्वासीहरूले स्वीकार नगरेको खण्डमा विश्वासीको जीवनमा आशिष होइन तर अभिशाप अनि अभिशाप र अभिशापपूर्ण जीवन जिएको छ तपाईँले जीवनमा जति नै सङ्घर्ष गर्दाखेरि पनि तपाईँको परिश्रम र मेहनतहरूमा परमेश्वरले आशिष दिन सक्नुहुन्न यदि तपाईँले साँचो हृदयले म प्रभु तपाईँको वचनको अनुसारले जीवन जिउँछु तपाईँको वचनले नगर नजा नबोल नखा नहेर नसोच भनेका कुराहरू म गर्ने छुइनँ भनेर केवल परमेश्वरको वचनमा मात्रै ध्यान लगायो भने त्यो दुईटा डाकुहरू मध्येमा एउटा डाकुले अर्को डाकुलाई उक्साएकै थियो त्यति बेला उक्साएकै थियो ए मूर्ख त जस्तै त्यो पनि के अरे तिमी परमेश्वरको पुत्र हो भने मलाई पनि बचाओ र आफूलाई पनि बचाओ अनि अर्कोले सुधार्दै थियो तिमी र मैले चाहिँ पाप गरेको कारणले दण्ड पायौ तर उहाँले केही पनि अधर्म नगरे भए तापनि हामी जस्तै उहाँले पनि कष्ट भोग्नु भएको थियो हाम्रो विश्वासको जीवनमा हामीले परमेश्वरको सत्यतालाई मानिसहरूको अगाडि स्वीकार गर्नुपर्छ हाम्रो विश्वासलाई मानिसहरूको अगाडि हामीले प्रकट गर्नुपर्छ यदि तपाईँको घरै भित्र तपाईँले आफ्नो विश्वासलाई प्रकट गर्न सक्नु भएन भने सपनामा भएको कुरा जस्तै हो कोही बेला सपनामा एक बिट्टा पैसा पाउँछ मैले एकचोटिको सपनामा पाएको थिएँ बाटोमा सपनामै मैले कल्पना गरे म यसले त मोटर बाइक किन्छु सिरानीमा अरूले नदेखोस् भनेर लुकाएर राखे भोलि बिहान बिउजेर सबैभन्दा पहिला सिरानी छानेको मेरो पैसाको बिट्टा पाइन अब हिजो यी राखेको थिएँ एकछिन त म भुल्न परे हिजो यी राखेको झन् कसैले नदेखोस् भनेर चेपेर राखेको मैले एकछिन त विपन्नमा खोजे तर त्यो सपनाको कल्पना हो धेरैजना विश्वासीहरू परमेश्वरको अनन्तको कुराहरू सपनामा देखेको जस्तो अगाडि बढ्छ तर वास्तविकताको जीवनमा आफ्नै घरभित्र पतन भएको छ तपाईँको परमेश्वरको वचनले भन्छ तिमीले आफ्नो देखेको भाइलाई प्रेम गर्न सक्दैनौ भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्छौ म तपाईँसँग प्रश्न गर्दैछु म आफैले आफैलाई पनि प्रश्न गर्दैछु के तपाईँ आफ्नै घरभित्र प्रेम र मिलापको साथमा हुनुहुन्छ एकचोटि वचनलाई साक्षी राखेर वचनलाई छात्तीमा राखेर भन्नुहोस् हजुर मेरो घरमा मेरो श्रीमतीसँग मेरो बुढासँग मेरो श्रीमानसँग मेरो सासूसँग मेरो बुहारीसँग ससुरासँग नन्दसँग जेठानसँग जेठाजुसँग सबैसँग मेरो प्रेम छ किनभने मैले तपाईँको वचन बुझेको छु भनेर भन्ने साहस अब विश्वासीले गरेन भने अब भन्ने कुराको सत्यता यदि मण्डलीले स्वीकार गरेन भने यो सामान्य सत्यमा नै हामी फेल हुन्छौँ अनि सामान्य सत्यमा हामी फेल भयौँ भने परमेश्वरको राज्यमा नो चान्स बिल्कुल छैन एउटै आमाको गर्भबाट जन्मेको छोराछोरीले पनि आफ्नो आमा बुवालाई शत्रुले जत्तिकै रुवाएको छ तिमीहरू छोराछोरीलाई मेरो सन्देश र सल्लाह छ होसियार हुनु यो संसारमा त तिमीले जिद्दी गरेर जित्ने छौ यो संसारमा त तिमीले मूर्खता गरेर पनि जित्ने छौ यो संसारमा त नेपाली भाषाले भन्छ लेडे भित्ती गरेर पनि जित्ने छौ तर परमेश्वरको राज्यमा जित्ने छैन परमेश्वरको राज्यमा सियोको सियोको टुप्पोले पोल पारेको जति पनि हाम्रो जीवनमा त्रुटि भयो भने त्यहाँनिर कुनै पनि हालतले हामीले के पाउने छैनौ हामीले कन्सिडर हामीले मिना भन्ने शब्द त्यहाँ पाउँदैनौ त्यस कारणले भजनको किताब 119:9 भन्छ यही संसारमा मानिसले आफ्नो चाल चरण कसरी विशुद्ध राख्न सक्छ भन्दा एउटै मात्रै कुराले हो त्यो परमेश्वरको वचनले तपाईँ घन्टाहरूसम्म प्रार्थना गर्नुहुन्छ तर निन्दा गर्नु छोड्नुहुन्न तपाईँ महिनासम्म उपवास बस्नुहुन्छ तर तपाईँ गन्दन गर्न छोड्नुहुन्न
छ भने परमेश्वरले येशु ख्रीष्ट स्वयंले मन्दिरबाट त्यो दुई सिक्का उठाएर भनेको दृष्टान्त मलाई याद आउँछ। उनीहरूले प्रशस्तपना चढायो तर यो विधवाले आफ्नो सम्पूर्ण जीविका चढायो। त्यसकारणले म भन्छु आज सबभन्दा बेसी र मूल्यवान भेटी यही स्त्रीको हो। हामीलाई लाग्न सक्छ म यो संसारको अगुवा हो, हामीलाई लाग्न सक्छ म यो संसारको डिग्री हासिल गरेको मान्छे हो, हामीलाई लाग्न सक्छ म त वरदान पाएको मान्छे हो, हामीलाई लाग्न सक्छ म छैन भने म भइन भने के लाग्न सक्छ सक्छ। तर त्यो तपाईँ र मलाई लाग्न सक्छ भन्ने कुरामा यदि तपाईँ र म येशू जस्तो नम्र भएन, फिलिपीको 5 भन्छ तिमीमा त्यो मन हो जो चाहिँ येशू ख्रीष्टमा पनि थियो, यीशुमा भएको मन तपाईँ र मैले बुझ्न सक्यौँ भने मात्रै हामी सामान्य सत्यमा विजयी बन्छौँ। बाइबलले झुट नबोल भन्छ, तपाईँ र मैले झुट बोलेको संख्याहरू यदि तपाईँ र मैले आफै हामीले कलम र कपीमा कोर्यो भने तपाईँको झुट र परमेश्वरको सत्यताको तराजु कुन चाहिँ माथि हुन्छ? परमेश्वरको सत्यताको तराजु तल हुन्छ र तपाईँको झुट चाहिँ माथि अर्थात् अलङ्ग हुन्छ कि तपाईँको झुट चाहिँ तल भएर परमेश्वरको सत्यताको तराजु चाहिँ माथि हुन्छ? धेरैचोटि हामीले यो कुराको विषयमा जान्न जरुरी छ। हामीलाई कम्ती बेसी साह्रो पर्दैन अहिलेको जीवनमा आफूलाई सत्यतामा राख्न, आफैलाई जोगाउन धेरै गाह्रो छ, एकदम गाह्रो छ। सानोभन्दा सानो कुरामा तपाईँले झुट बोल्नुभयो भने तपाईँ सम्झिनुहुन्छ होला या म सम्झिन्छु एउटा झुटले मैले काम बनाए। तर मैले बार बार भनेको कुरा चाहिँ यही पेरो, एउटा झुटले तपाईँले तपाईँको 1,00,000 रुपियाँको फाइदा गर्नुहुन्छ तर तपाईँले अनन्तको जीवन गुमाउनुहुन्छ। यस कारणले बाइबलले भन्छ जब तिमीले सत्य चाल पाउँछौ अनि सत्यले तिमीलाई स्वतन्त्र गराउँछ। सत्य चाल पाउनु भनेको चाहिँ मैले झुट बोल्नु हुँदैन, मैले झुट बोल्दाखेरि मेरो फाइदा त होला तर मेरो फाइदाको लागि म झुट बोल्ने छैन। अटेरी गर्ने मान्छेहरू पनि परमेश्वरको राज्यमा जाँदैन। परमेश्वरको वचन प्रकाश 21 आठ पदले त्यहाँ भन्छ डराउने घिनलाग्दो ज्यानबार मूर्ति पूजा सबै झुट बोल्ने र व्यभिचारीहरू अनन्तको घरमा जाँदैन। डराउने भनेको छैन, कतिजना व्यक्तिहरू परमेश्वर साथमा हुँदा हुँदै पनि डराउँछन्, आफ्नै घरभित्र डराउँछन्। डर पनि परमेश्वरको तर्फबाटको होइन, डर शैतानको ठुलो हतियार हो। मानिससँग डराउनु पर्छ, दुश्मनसँग डराउनु पर्छ, शत्रुसँग डराउनु पर्छ। तर कतिजना मान्छे त मैले यो जम्मै दिइहालेँ भने म त ऋणमा पर्छु भन्ने डराउँछन्। कतिजना मैले सबै समय प्रभुलाई दिएँ भने मैले मेहनत कसरी गर्नु, मैले मेहनत नगरेँ भनेदेखि म त भोलि गरिब हुन्छु। मान्छेलाई डर छ भोलिको गरिबीको, भोलिको गरिबीको डर छ मान्छेलाई, किस्ताको डर छ मान्छेलाई, ब्याङ्कको ऋणको डर छ मान्छेलाई। त्यस कारणले दिन रात केही कुरामा ध्यान, त्यही कुरामा ध्यान, तर एउटा कुरामा डर राख्नुपर्छ। यो सबै कुरा हुँदा हुँदै पनि मैले मेरो प्राणको परमेश्वरको डर चाहिँ राख्नुपर्छ। यदि कुनै मान्छे परमेश्वरको न्यायसँग डराउँदैन भने कि त्यो मान्छे आत्तिलो मान्छे भन्नुपर्छ कि त्यो मान्छे मूर्ख भन्नुपर्छ। दुईटै कुरा मलाई लाग्छ, धेरै आत्तिलो मान्छेले मात्रै परमेश्वरसँग दुश्मनी गर्न खोज्छ। म खान्छु दाउ के भयो परमेश्वर तपाईँलाई, कतिले त यसो पो भन्छ, तपाईँले नै बनाउनु भएको सृष्टि त हो नि भनेर कतिले चाहिँ खाइराखेको हुन्छ। यो वचनको ज्ञानको कमीले गर्दाखेरि हो। हाम्रो छोराछोरीहरू तपाईँहरू अहिलेदेखि नै प्रभुलाई नपाएको छोराछोरीहरूसँग सम्बन्ध स्थापित गर्नुहुन्छ। परमेश्वरलाई पहिलो प्रेम दिनुपर्ने ठाउँमा पहिलो अर्कै मान्छेलाई प्रेम दिएपछि जिन्दगी झन्डुबान के पो छ नि, एउटा जिन्दगी चाहिँ झन्डुबान। त्यस कारणले प्रियहरू धेरैजना व्यक्तिले जीवनको अन्तिम घडी नगएर सिउँडोमा हात राखेर पुरपुरोमा हात लगाएर सोचेर जिन्दगी बाँचिराखेको छ। परमेश्वरले दिएको जिन्दगी सिउँडोमा हात लगाएर पुरपुरोमा हात लगाएर जीवन जिउने होइन। परमेश्वरले दिएको जीवन चाहिँ आकाशमा भएको तारा जस्तो चम्किनु भन्छ बाइबलले। हालेलुया! पृथ्वीमा भएको जमिन अनि नुन जस्तो भन्छ जिन्दगी। तर आज धेरैजनाको जिन्दगी
चटपटेमा लगाएको अमिलो जस्तो छ, अनि मात्र नभएर चटपटेमा लगाएको कडा भटमास जस्तो पनि छ, भङ्ग गर्दा यहाँबाट भुवास उठ्छ। यस कारणले यो सामान्य सत्य हामीले जान्नु पर्छ। म तपाईँसँग फेरि पनि प्रश्न गर्दैछु, तपाईँको घरमा तपाईँको घरै भित्रको सदस्यसँग तपाईँको भेदभाव गर्ने मन छ भने कृपया तपाईँको घरभित्रको परिवारकै सदस्यमा भेदभाव गर्ने तपाईँको मन छ भने कृपया प्रभुलाई भनेर तपाईँ पश्चाताप गर्नुहोस्। व्यवस्था 28:13 भन्छ, तिमीले आफ्नो भूल स्वीकार गर्यौ भने तिमी दीर्घ आयु बन्नेछौ, यदि तिमीले आफ्नो भूल स्वीकार गर्नौ भने तिमीमा आशिष हुँदैन भन्छ। तपाईँले धेरै चोटि वचनले भनेको कुरालाई स्वीकार गर्नुपर्छ। ऐनाले हाम्रो अगाडिको आँखामा भएको के देखाइदिन्छ? दाग धब्बा देखाइदिन्छ। दाग धब्बा देख्नु बित्तिकै ढुङ्गा टिपेर त मलाई बिना बिचमा दाग देखाउँछ भनेर त तपाईँले ऐनालाई ढुङ्गाले हान्नुहुन्न, तपाईँले आफ्नो अनुहारको दाग धब्बा पुस्नुहुन्छ। जति ठुलो ऐना उति नै बेसी जीव जम्मै देख्छ। हामीलाई सानो ऐना हेर्ने आदत त लिपस्टिक र गाजर लाउन मात्रै हो, तर शिरदेखि तल खुट्टासम्म हेर्न ठुलो ऐना चाहिन्छ भनेको चाहिँ नि फराकिलो भएर परमेश्वरको वचन हेर्नुपर्छ। हामीले फराकिलो परमेश्वरको वचनले तपाईँ र मेरो चुलाको कुरा गर्छ, परमेश्वरको वचनले तपाईँ र मेरो बिस्ताराको कुरा गर्छ, सिरानीको कुरा गर्छ। तपाईँले यदि आफ्नो श्रीमतीलाई सहायता गर्न सक्नुहुन्न भने, तपाईँले आफ्नो श्रीमानलाई सहायता गर्न सक्नुहुन्न भने कृपया यो वचन पढ्नुहोस्। आफ्नो चाल चलनलाई शुद्ध राख्नुहोस्। चारतिरको साथीभाइको हो हल्ला, चारतिरको इष्ट मित्रको सेवासी भन्दा घरको श्रीमतीको मधुर माया पाउने प्रयास गर्नुपर्छ। घरको आमा र बुवाको सदास भन्ने सेवासी पाउने प्रयास मन्दिरले गर्नुपर्छ। हजार मान्छेले मलाई चिन्दै गर्दा पास्टर जोल भनेर चिन्दा, मेरो घरको छोरा र छोरीले मलाई कसरी चिन्छ भन्ने कुरामा म सतर्क हुनुपर्छ। त्यसको लागि चाहिँ यो पद हो सामान्य सत्य। मेरो जबसम्म तपाईँ र मैले यो सामान्य सत्य स्वीकार गर्दैनौ, तपाईँ र म परमेश्वरको महिमामा एउटादेखि अर्को बढ्न सक्दैनौ। हामीलाई त बाहिरको मान्छेले मलाई के भन्छ भन्नेसँग चिन्ता बेसी छ। बाहिरको मान्छेले मलाई के भन्छ बेसी, चर्चमा आउँदै गर्दाखेरि हाम्रो भाषा शैली एकदम राम्रो, चर्चमा आउँदा त मानव स्वर्गैबाट झरेको जस्तो, तर भरे बेलुका भान्सामा पनि चोक्टा छुटाउने बानी अहिले पनि मण्डली परिवारमा छन्। यदि चोक्टा छुटाउने, अब नेपालीमा भनेको त चोक्टा इङ्ग्लिसमा भन्दा अलिक राम्रो सुन्छ होला, पिस छुटाउने, हड्डी हड्डी चाहिँ अरूलाई फलमासु आफूलाई टार्ने बानी छ भने कृपया म तपाईँलाई भन्छु, तपाईँ धर्राको आँसु नचुहाउनुहोस्। तपाईँ धर्राको आँसु नचुहाउनुहोस्। संसारमा तपाईँको आँसु देख्दा तपाईँलाई मान्छेले आफ्नो कि भन्दा, तर तपाईँको हृदयको विचार जान्ने प्रभु हुनुहुन्छ। तपाईँले सोलले भन्छ, मानिसलाई आफ्नै विचारहरू संसारमा ठिक लाग्ला, तर परन्तु परमेश्वरले तिम्रो हृदयलाई विचार गर्नुहुन्छ। हालेलुया। यस कारणले जीवनको पुस्तक छ मित्रहरू, जीवनको पुस्तक छ, जीवनको पुस्तकमा चाहिँ एक एक मोमेन्टहरू त्यहाँ रेकर्ड गरिएको हुन्छ। याद गर्नुपर्छ, तपाईँले आफ्नो परिवारको छोराछोरीसँग कस्तो व्यवहार गर्नुहुन्छ। पहिलो नम्बरमा तपाईँ र मैले जान्नुपर्ने कुराको विषयमा, मण्डलीभित्रै तपाईँको व्यवहार कस्तो छ, आफ्नो अगुवाप्रति तपाईँको व्यवहार कस्तो छ। तपाईँलाई आफ्नो अगुवाले बाधा होस् भनेर कहिले पनि अगाडि ठुलो ढुङ्गा राखिदिएको हुँदैन, तर तपाईँको अगुवाले तपाईँको अगाडि गएर ठोकर नलागोस् भनेर केही समय रोकिन लाउँछ, तर रोकिए पछाडि फेरि फाल मारेर जाने सिँढी राखिदिएको देख्नुपर्छ। तर धेरैचोटि मण्डलीमा अगुवाले केही कुरा रोक्ने बित्तिकै हामी नागेर जानु मात्र होइन, हामी विद्रोहको स्वभावमा आउँछौँ। यस कारणले बाइबलले भन्छ, यदि कसैले आफ्नो चालचलन शुद्ध राख्न सक्छ भने परमेश्वरको वचनमा ध्यान दिएर मात्रै हो। किनभने परमेश्वरको वचनमा ठुलोहरू केही कुरा छैन। यो संसारमा
संसारको कानूनले मान्छेलाई डर देखाउन सक्छ, मान्छेलाई बाँध्न सक्दैन, तर परमेश्वरको कानूनले चाहिँ नि हामीलाई यो संसारमा डर मात्रै देखाउँदैन तर अनन्तको आशा पनि दिँदछ। हालेलुया। तपाईँ र मैले जान्नुपर्छ मण्डलीमा बस्दा एसिया बस्नु, आराधनाको ध्यान नोक्न हुनु वचनको यो आदेश हो। तपाईँ सङ्गतिमा अब होसियार हुनुपर्छ, समयमा आउनुपर्छ, वचन सुन्दै गर्दा बडो ध्यानले सुन्नुपर्छ, किनभने वचनले भन्छ बिउ छर्दै गर्दा कुनै कुनै बिउ ढुङ्गेलीमा र बाटोमा पनि पर्छ भन्छ। त्यो ढुङ्गेली र बाटोमा पर्नु भनेको चाहिँ तपाईँ आफै तयारी भएर वचन नसुन्नु हो। माथिबाट छर्नेले बिउ त छर्छ तर शैतानबाट चङ्खो छ, शैतानले वचन बुझ्यो भने विश्वासी चाहिँ मेरो विद्रोही बन्छ, विश्वासीले वचन ध्यानले सुन्यो भने मलाई गाली गर्छ, विश्वासीले वचन चाहिँ पालन गर्यो भने मैले त्योसँग मिलेर काम गर्न पाउँदिन। शैतानले त्यो मान्छेलाई जहिले पनि उकासी राखेको हुन्छ, वचन सुन्नै दिँदैन, वचन सुन्दा हड्डी चिलाएर आउँछ, निन्दा लाग्छ। तर प्रियहरू परमेश्वरको वचनले भन्छ वचन ध्यानसँग सुन्ने मान्छे सुखी रहन्छ। हालेलुया। परमेश्वरको वचनले सबैले भन्छ वचन सुन्ने होइन तर वचन पालन गर्ने हुनु पर्छ। हालेलुया। यसकारणले सामान्य सत्यको आधारमा परमेश्वरले न्याय गर्नुहुन्छ। सामान्य सत्य यो प्रियहरु, तपाईँ बुहारीहरूलाई मेरो प्रश्न छ, तपाईँले आफ्नो सासुलाई जे जे गर्नुभयो नि तपाईँले अरू केही गर्नु भएको होइन, तपाईँले आँपको रोग रोक्नु भएको होइन, निम्बुको रोग रोक्नु भएको, एक दिन त्यसले पहिलो भैन्जेल बोर्डमा राख्दाखेरि पनि स्वाद त अमिलै हुन्छ। यस कारणले वचन बुझ्नुहोस् भन्नु खोजेको मैले, तपाईँले त्यो मान्छेको व्यवहार अनुसार, तपाईँले त्यो मान्छेको चरित्र अनुसार तपाईँले व्यवहार गर्नु थाल्नुभयो भने परमेश्वरको प्रेम चाखेको केही फाइदा छैन। यीशुले दुश्मनहरूसँग दुश्मनी राख्नु भएन, यीशुले पापीहरूसँग पापीको व्यवहार गर्नु भएन, यीशुले व्यभिचारीहरूसँग व्यभिचारी व्यवहार गर्नु भएन, यीशुलाई खेतो गर्नेहरूलाई खेतो गर्नेहरूसँग दुश्मनीको भावना राख्नु भएन। तर उहाँले यसरी सिकाउनुहुन्छ तिमीहरूलाई खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप आशीर्वाद देऊ। हालेलुया। तिमीलाई शत्रु भोकाउँछ भने खुवाऊ, पियाऊ, त्यसो गर्दा तिमीले प्रेमकै कारणले शर्मिन्दित पार्नेछौ, लाजमा पार्नेछौ। तर यहाँका प्रियहरू घृणाको सत्तामा प्रेम नभएर, घृणाको सत्तामा घृणा भएर आफ्नै घरमा पनि दुई दुईवटा भान्सा कोठाहरू मैले देखेको छु, दुईटा भान्सा कोठा एउटै दिशा गर्ने ठाउँ, दुईटा भान्सा कोठा एउटै बाटोमा हिँड्ने मान्छेहरू। भान्सा मात्रै किन अलग गर्ने हो, संसारबाट हामी अलग हौ न बरु। तर यहाँ समस्या यो छ, बरु विचार नमिल्नु पाइयो तर विचार नमिले भन्दैन घृणा गर्नुपर्छ भन्ने छैन, होस् गर्नुपर्छ। छोराछोरीले आमा बाउलाई जति रहनुहुन्छ नि, अब त म त कुरा बुझ्दैछु, प्रेस दलन बाहेक केमा एकछिन त पुरा झोङ चल्छ, तर प्रेस दलन एक दिन तिमीलाई पनि चार डबल रुवाउने तिम्रो पुस्ता आउँदैछ। याद गर्नु, बाइबल स्पष्ट भन्छ अधर्मको लेखा चारवटा पुस्ता भन्छ, चारवटा पुस्ता, चार सौ वर्ष। तपाईँ आज जे रोप्नुहुन्छ त्यसैको कटनी गर्नुहुन्छ, तपाईँले आउँदो पुस्ता आशिषित होस्, म स्वयं पनि परमेश्वरको घरमा अनन्तको घरमा पुगौ भनेर चाहनुहुन्छ भने यो सामान्य सत्यलाई स्वीकार गर्नुहोस्। मैले तपाईँलाई कहाँबाट सुरु गरेँ, आराधनाको सङ्गति, तपाईँ समयमा आउनुहोस्। जति बेसी तपाईँ समयमा आउनुहुन्छ नि परमेश्वरले तपाईँलाई समयकै आशिष दिनुहुन्छ। तपाईँले कमाएको कुराबाट तपाईँले कहिले पनि उयो नगर्नुहोस्, आनाखानी नगर्नुहोस्। परमेश्वरलाई पैसा चाहेको कि हृदय चाहेको प्रश्न नगर्नुहोस्, परमेश्वरलाई दुइटै चाहिएको, हृदय चाहिएको, हृदय चाहेको भने संसारको सबै कुरा प्रभु गयो। यदि संसारको सबै कुरा प्रभु गयो भने कैन जस्तो होइन हामी, हाबिल जस्तो हुनुपर्छ। हालेलुया। जसको बलिदानले, जसको बिहाइले, जसको भेटीले परमेश्वर स्वयं पनि के हुनुभयो, आशिष दिन बाध्य बन्नुभयो।
परमेश्वरलाई धेरैचोटि हामीले खोलाइन्छ सम्झन्छौँ, हामीले परमेश्वरलाई केही दिँदैनौँ, परमेश्वरबाट लिन चाहन्छौँ। मैले अस्ति कहाँनिर प्रचार गर्दै थिएँ, बलिदानी प्रार्थना नै छैन हाम्रो विश्वासीहरूको। बलिदानी प्रार्थना भनेको चाहिँ परमेश्वर मलाई दिनुहोस् भन्नुभन्दा अगाडि तपाईँले मलाई दिनु भने म तपाईँलाई नै दिन्छु भनेर, जसरी हन्नाले प्रार्थना गरे मलाई एउटा छोरा दिनुभयो र मेरो लाज ढाकिदिनु भयो भने यो छोरा तपाईँलाई नै दिनेछु भनेर हन्नाले आफ्नो प्रतिज्ञा पुरा गरे। सामान्य सत्यबाट मण्डली आज धेरै पर बगेको छ। तपाईँ भाषा बोल्नुहुन्छ, तपाईँलाई धेरै बधाई छ, तर तपाईँको घरको परिवारसँग तपाईँको बोलचाल बन्द भएको छ भने एकचोटि तपाईँले भाषालाई राखिदिनुहोस्। तपाईँ लामो लामो प्रार्थना गर्नुहुन्छ तर तपाईँको घरकै मान्छेसँग बोलचाल छैन भने नि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई त्यो मान्छेसँग बोल्ने पहिला अभिषेक दिनुहोस् अनि मात्रै म लामो प्रार्थना गर्छु। म आफैलाई पनि म मेरो यो जीवनमा अभ्यास गरिदिएको मान्छे हो। म मेरो परिवारमा कहिले पनि हामी झगडा पर्दैनौँ सम्पत्तिको विषयमा, कहिले पनि हामी झगडा पर्दैनौँ सम्पत्तिको विषयमा, मुद्दा मामिला झगडा दुश्मनी। मेरो बाबुको अन्तिम काम भएपछि भाइले भोलिपल्ट भन्दै थियो, हामी दुवै दाजुभाइलाई विशेष मलाई भन्दै थियो, दादा तपाईँ नजानु बस्नु भन्दै थियो। अनि किन भन्दाखेरि पापाको सरौ उठेको छ, हिसाब गर्नुपर्छ। यो व्यापार हो र बाउ छोराहरूले कति उठ्यो भनेर हिसाब गर्नु, यो व्यापार हो। नाफा नोक्सान हुने यो खेती नाली बाली हो र हामी दुई दाजुभाइले जति जति गऱ्यौँ पापालाई हाम्रो हिसाबले गऱ्यौँ, हामीले किन हिसाब देखाउनु पर्यो, तिमी आफै जान भनेर दाजुको अगाडि मैले भन्दा दाजु पनि बोल्नु भएन। हामीलाई थाहा छ, किनभने हामीले सामान्य सत्य जानेको मान्छे हो। मैले यति लगानी गरेको भोलि त्यो खाता हेरेर मैले पनि तिर्नु पर्छ भन्नु सक्छ नि मान्छेले। हामी संसारमा छौँ, मान्छेको स्वास्थ्य त्यहाँ हुन्छ नि, तर सामान्य सत्य जाने पछाडि नि यो सबै कुराको लोभ अनि लालसा लाग्दै लाग्दैन, लाग्दैन हामीलाई। प्रेर तपाईँलाई मैले उत्साह दिन खोजेको कुरा चाहिँ हामी विचारमा परिवर्तन हौ, चरित्रमा परिवर्तन हौ, व्यवहारमा परिवर्तन हौ, धर्म कर्म मन परिवर्तन नदेखौँ हामी। यदि नानीहरू यहाँनिर उठ्दाखेरि नि म परमेश्वरको छोरा हो, म परमेश्वरको दासले भनेको कुरामा आदर गर्छु, मेरो पहिलो मनको माया, मेरो पहिलो मनको इज्जत, मेरो पहिलो मनको सम्मान चाहिँ म यीशुलाई मात्रै दिन्छु भनेर पक्का पक्की कन्फर्म छ भने मात्रै यहाँ आउनु, नत्र उनीहरूले बजाउनु जान्नुहुन्छ भने म यहाँ राखेको होइन। तपाईँलाई कति बजाउनु जान्नुहुन्छ? समस्या के छ? म आफै पनि गाउन सक्छु, तर मेरो जीवनमा म पनि के अभ्यास गर्छु भन्दा सामान्य सत्यमा म पनि चुक्दिनँ। यदि मेरो घरको श्रीमती म कहीँ जाँदै गर्दा बेखुसी हुन्छु भने म त्यो ठाउँमा जान छोडिदिन्छु, किनभने मैले मेरो श्रीमतीको पहिला हृदयलाई खुसी बनाउनु पर्छ। यदि मेरो छोराछोरीले नगर भनेको कुरामा म जिद्दी हुन्छु, तपाईँलाई सिकाउँछस् भनेर मैले उसलाई म प्रति विद्रोही भावना बनाउनु भन्दा म मेरो छोरी र छोराले भनेको कुरामा पनि म अलिकति पछाडि सर्छु। वचनले त्यसै भन्छ, ए बाबा आफ्नो छोराछोरीलाई रिस नउठाऊ। वचनले यसै भन्छ, आफ्नो गुरुहरूको आज्ञा पालन गर। वचनले यसै भन्छ, आफ्नो आमा बुवाको आदर गर। तर धेरैचोटि यो सामान्य सत्यबाट विश्वासी धेरै पर गएको कारणले विश्वासीहरू झुटो शिक्षाको खण्डमा पर्दैछन्। भेलाको भेषमा वासा स्वभाव भएको मान्छेहरूसँग सङ्गत गर्दैछन्। खाएर नि पुरा पाकेको उखान, सङ्गत गुनाको फल। तपाईँ जस्तो मान्छेसँग सङ्गत गर्नुहुन्छ त्यस्तै सङ्गत, त्यस्तै चरित्र लिएर तपाईँ घरमा आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमानसँग, आफ्नो छोराछोरीसँग, आफ्नो बाउ आमासँग व्यवहार गर्नुहुन्छ। नम्रसँग सङ्गत गर्नुभयो, आफ्नो अगुवाको अधीनमा रहने मान्छेसँग सङ्गत गर्नुभयो, परमेश्वरको वचनलाई पहिलो प्राथमिकता दिने व्यक्तिसँग सङ्गत गर्नुभयो भने त्यस्तै चरित्र हामीमा पनि सर्छ।
यस कारणले सामान्य सत्य जान्न जरुरी छ प्रिय मण्डली। यदि हामी ख्रीष्टको हौ भने ख्रीष्टकै भएर जिउनु पर्छ। यदि हामी ख्रीष्टको हौ भन्छौ तर हाम्रो चरित्र हाम्रो स्वभाव हाम्रो आचरणहरू चाहिँ परमेश्वरको विद्रोह परमेश्वरको विरोधीको छ भने हाम्रो न्यायको किताबमा नाम कोरिसकेको छ कोरिसकेको छ। मैले गएर भनिसके तर रात रात भरि यदि तपाईँ नि मोबाइल खेल्नुहुन्छ गेम खेल्नुहुन्छ भने कृपया माथि आउने आँट नगर्नुहोस्। केही समयको लागि नगर्नुहोस्। अझै पनि संसारको लत अझै पनि संसारको कतिवटा आदत संसारको कतिवटा अझै विचार त्यागिएको छैन भने बाइबलले भन्छ दुई तनामा खुट्टा लगाउँदा गन्तव्यमा पुगिँदैन। यसो पनि भन्छ बाइबलले गोरु जोत्ने हलीको विषयमा हलोमा हात राखेर पछाडि हेर्ने मान्छे परमेश्वरको राज्यमा छिर्दैन भन्छ। हलोमा हात लाउनु भनेको चाहिँ नि पवित्र आत्माको जुवा हाम्रो काँधमा परिसकेको छ। येशु ख्रीष्टको जुवा हाम्रो काँधमा परिसकेको छ। यो परमेश्वरको वचनमा रहेर हामी अगाडि पछाडि जिउन सक्दैन भने हामी धोकामा पर्छौँ धोकामा पर्छौँ। त्यस पछाडि प्रियहरू तपाईँ र मेरो नतिजा पनि न पृथ्वीमा न अनन्तको देशमा असल हुने छैन। जवान मानिस भनेको चाहिँ युवालाई भनेको होइन। हामी सबै नयाँ भनेको आफ्नो चाल चलन याद गर्नुपर्छ। बोलीमा बोल्दै गर्दाखेरि पनि याद गर्नुपर्छ। तपाईँले बोल्दै गर्दा अर्को मान्छेको मनमा शङ्का उत्पन्न हुने बोल्नुभयो भने त्यो बोलीलाई पनि बन्द गर्नुहोस्। मैले बोल्दै गर्दा अर्को मान्छेको चित्त दुख्दै जान्छ भने त्यो बोली पनि बन्द गरौ। मैले बोल्दै गर्दा अर्को मान्छेको हृदयमा शङ्का उत्पन्न हुन्छ भने त्यो बोलीलाई पनि बन्द गरौ। मैले बोल्दै गर्दा अर्का गर्दा झगडा हुन्छ भने त्यो बोलीलाई बन्द गरौ। किनभने चाल चलन याद गर्नुपर्छ। हामीले तपाईँले लगाएको लुगा पनि याद गर्नुहोस्। तपाईँले लगाएको लुगाले अर्को मान्छेले तपाईँलाई गलत दृष्टिकोणले हेर्दैछ भने त्यो मान्छेको दृष्टिकोण गलत होइन। तपाईँको लुगा गलत हो। तपाईँको पहिरन गलत हो। नदेखाउनु पर्ने कुरा देखाएपछि हेरेपछि त्यो अभिलाषा आउँछ। बाइबलले भन्छ अभिलाषाले पापलाई जन्माउँछ। यस कारणले चाल चलनलाई याद गर्नुहोस्। आमा बाउले छोराछोरीलाई हुर्के पढ्यो कस्तो लाउनु पर्छ भन्ने कुरा घरमा सिकाउनुहोस्। चर्चमा आउँदै गर्दाखेरि त्यो तपाईँको पहिरनले परमेश्वरको महिमा भएको होस्। आमेन। परमेश्वरको आदर भएको होस्। आमेन। किनभने प्रियहरू सामान्य सत्य चाल चलन वचनबाट चुक्यो सकिगयो। अशुद्ध कुराहरू नछुनु बाइबलले भन्छ नछु नचाख नसमात। अहिलेसम्म पनि हामी अशुद्ध कुरा छुन्छौँ भने परमेश्वरको देह र रगत चाहिँ हाम्रो निम्ति आशिष होइन अभिशाप भन्छ बाइबलले भन्छ। धेरैजना कमजोर छन् कतिजना मरि पनि सके। परमेश्वरले त्यही बन्धनबाट छुटकारा दिन हामीलाई क्रुसमा मर्नु भएको होइन र त्यही खराब आदतहरूबाट मुक्ति गर्न येशू ख्रीष्ट क्रुसमा मरिरहनु भएको होइन र त्यही शरीरको सहभागी बन्दै फेरि पनि त्यही कुरामा हामी लाग्यौँ भने फेरि हामी एउटा निर्णय गरौँ कि उडन्त पुत्र जस्तो बटारिएर जाउँ कि उडन्त पुत्र जस्तो फर्केर सिधा बाबु कहाँ आऊ। दुईमा एउटा किनभने बुवाले जहिले पनि त्यहाँ भन्छ तिमी कहिले फर्केर आउँछौ भनेर मैले प्रतीक्षा गरिराखेको थिएँ। निन्दाको आत्मा परमेश्वरको आत्मा होइन। घमण्डको आत्मा परमेश्वरको आत्मा होइन। चोरीको आत्मा परमेश्वरको आत्मा होइन। मेरो कहिले पनि परमेश्वरले हामीलाई एक दोस्रो तर्फी बाघी बनाउनुहुन्न।
सबैले तपाईलाई बताउँदै गरेको विषय जीवनको पुस्तक हो अनि जीवनको पुस्तकमा परमेश्वरले सत्यताको आधारमा न्याय गर्नुहुन्छ अनि त्यो सत्यताको तीन प्रकारको क्याटेगोरीहरू रहेछ एउटा चाहिँ सामान्य सत्य अर्को चाहिँ हेर्नु पर्ने सत्य अनि अर्को चाहिँ गर्नुपर्ने सत्य सामान्य सत्यको पहिलो खण्ड मैले तपाईँलाई भजन 119 को 9 पद राखे अब यो सामान्य सत्य भनेको के हो सामान्य सत्य त भने तर यो सामान्य सत्य भनेको के हो जानिने सत्य एउटा हेर्नुपर्ने सत्य दुईटा काम कुरो गर्नुपर्ने सत्य तीनटा सामान्य सत्यको पनि तीनवटा भागहरू छन् एउटा चाहिँ जानिने सत्य अर्को चाहिँ हेर्नुपर्ने सत्य अर्को चाहिँ काम कुराको सत्य योना 8:32 पदलाई म पढ्नेछु सबैले एकसाथ भन्नेछौ हालेलुया गाली गरे गरे जस्तो लाग्दै होला मेरो यस्तै हो बोल्ने तरिका गाली गरेको छैन है मैले योना 8:32 मेरो पछाडि दोहोऱ्याउनुहोस् ल म पढिदिन्छु ओके मेरो पछाडि सबले भन्नुहोस् है तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ स्वतन्त्र गराउनेछ सत्य नम्बर एक त परमेश्वर आफै हुनुहुन्छ यसो योना 14:6 भन्छ सत्य दोस्रो परमेश्वरको वचन सत्य छ तेस्रो सत्य पवित्र आत्मा सत्य छ पवित्र आत्माले देखेको कुरा हजारौं आँखाले देखेको भन्दा पनि सत्य छ पवित्र आत्मासँग कसैले पनि दया भए गर्न सकिँदैन यो सबै पवित्र आत्मा हामीलाई दिएको छ सत्य हामीले चाल पाएपछि हामी के कुरामा स्वतन्त्र भयौं तपाईँ आफैले त्यसको विषयमा याद गर्नुहोस् खाने कुरामा हामी स्वतन्त्र हुनुपर्छ आमे भन्नुहोस् न बोल्ने कुरामा स्वतन्त्र हुनुपर्छ आमे भन्नुहोस् न हिँड्नुपर्ने कुरामा सत्य हुनुपर्छ आमे भन्नुहोस् न कसलाई चाहिँ मन पर्दैन हो साथी सङ्गतसँग लामे कमिला जस्तो स्यालको झुन्ड जस्तो भएर हिँड्नु कसलाई मन पर्दैन तर धेरैचोटि बाइबलले सङ्गत गर्दाखेरि पनि बाइबलै पक्रिने मान्छेहरू पनि अलग हुनुपर्छ जुन दिनसम्म अब्राहमले लुटबाट आफ्नो सङ्ग छुटाएन अब्राहमलाई गरिएको प्रतिज्ञा परमेश्वरले अब्राहमको जन्ममा पुरा नै गरेन धेरैचोटि हाम्रो जीवनमा मित्रताहरू लुट जस्तो भएर अल्झेको हुन्छ जुन मित्रताले तपाईँ फाइदामा हुनुहुन्छ कि नोक्सानमा हुनुहुन्छ आँखै पनि देखिँदैन जबसम्म आकानलाई इजरायलबाट निकालिएन अगाडि बढ्दै सकेन बढ्दै सकेन पावलले पनि नयाँ करारमा धेरैचोटि मर्कुस भन्ने व्यक्तिहरूसँग सङ्गतमा छुटाएसम्म उनको मिसनको यात्रा अगाडि बढ्नै सकेनन् तपाईँ र मलाई परमेश्वरले विशेष उद्देश्यको लागि बोलाएको छ एउटा गोल खेल्ने मान्छे क्रिकेट खेल्नेसँग सङ्गत गर्यो भने त्यो मान्छे न क्रिकेटको निपुण बन्छ न गोलको एउटा गोल खेल्ने मान्छे गोल खेल्ने सँगै सङ्गत गर्नुपर्छ त्यो गोल खेल्ने मान्छेले जान्नुपर्छ एउटा सेवा खाइ गर्ने मान्छेले एउटा सेवा खाइ गर्ने मान्छेसँग सङ्गत गर्नुपर्छ अगम वक्ताले अगम वक्तासँग नै सङ्गत गर्नुपर्छ जबसम्म एउटा आराधकले अर्को आराधकसँग सङ्गत गर्दैन तब फलामले फलामलाई उदाउँछ भन्ने अर्थ कहिले पनि पुरा हुँदैन ढुङ्गाले जति बेसी फलाम उदाउँछ त्योभन्दा बेसी फलामले फलामलाई नै उदाउँछ सत्यले स्वतन्त्र बनाउँछ धेरैचोटि हामी खानु पिनुमा पनि स्वतन्त्र भएको छैन खानु भनेपछि मर्यादे सङ्गतिलाई प्राथमिकता नदिएर खानुमा बेसी आजभोलि सामाजिक सञ्जालतिर हेऱ्यो भने
ढुङ्गामा कोही सेकाउँछ, कोही बारबेक्यू गर्छ, कोही खोलामा फिसिङ गर्छ, कोही टाकुरामा गएर गर्छ, के गर्छ गर्छ। मैले भन्नु खोजेको कुरा त्यो गर्नु हुँदैन भन्ने होइन, तर मैले भन्नु खोजेको कुरा चाहिँ धेरैवटा कुराबाट हामी स्वतन्त्र हुनुपर्छ, कारण परमेश्वरले तपाईँ र मलाई एउटा उद्देश्यको लागि बोलाएको छ। हालेलुया। मैले मेरो जीवनमा कुरा बुझ्दैछु, अब पनि म पनि धेरैचोटि अलग हुँदैछु, धेरै मित्रतादेखि म टाढो हुँदैछु, किनकि मलाई परमेश्वरले के को लागि बोलाएको भनेर अझै त्यो कुरालाई मैले निखार्दै, अझै त्यो कुरालाई मैले सङ्गाल्दै, अझै त्यो कुरालाई मैले बढाउँदै अगाडि बढ्दाखेरि मेरो मित्रताहरू मेरो निम्ति बाधक बन्न सक्छ। सत्यताले स्वतन्त्र गराउने कुराहरू, आदत, बोलीचाली, सबै माहौल ठिक हुँदाखेरि सबको बोली मेरै पनि बोली राम्रै हुन्छ, तर माहौल बिग्रेको बेला त्यो मान्छे सत्यतामा छुटकारा पाएको हो कि होइन भन्ने कुरा त्यति बेला मात्रै थाहा हुन्छ, त्यति बेला मात्रै थाहा हुन्छ। याद गर्नुपर्ने कुरा चाहिँ मेरो, म आज भोलि हप्ता पत्ता सबै कुरा साथीभाइहरूसँग कुरा गरिहाल्दिनँ, साथीभाइले परपरबाट सुनेर आउँछ अनि मलाई भन्न मात्रै मलाई थाहा थियो भन्छु, मलाई थाहा हुन थालेको छ, अब मलाई सत्यताले स्वतन्त्र गराएर म अर्कै मान्छे बनिनुपर्छ। धेरै सङ्गतहरू, धेरै सम्बन्धहरूलाई त होइन, सङ्गतहरूलाई चाहिँ म छोड्दैछु, सम्बन्धलाई त म छोड्दिनँ। याद गर्नुहोस् प्रेरो बाइबलमा तेस्रो सहमति र असहमति हुनेहरूमा तपाईँलाई थाहा होस्, कनानको भेट लिनेहरूमा कस्तो भने नकारात्मक सन्देश ल्याउनेको संख्या धेरै थियो, तर सकारात्मक सन्देश ल्याउनेको संख्या दुईटा मात्रै थियो। परमेश्वर त्यही मान्छेसँग हुन्छ जो मान्छेले सत्यताको लागि एक्लो हुनु परे तापनि परमेश्वर त्यो मान्छेसँग हुन्छ। हालेलुया। मान्छेको भिडभाड भन्दा परमेश्वरको हात हाम्रो साथमा हुनुपर्छ, मान्छेको स्याबासी भन्दा परमेश्वरको दात हाम्रो ढाडमा हुनुपर्छ। हालेलुया। जे कुरो सही हो सही, जे कुरो गलत गलत। थाहै छ अहिले सामाजिक सञ्जालको कुराहरू कतिचोटि हामीलाई त्यो कुराहरू तितो लाग्छ, तर तितो लाग्दा पनि केही सत्यताहरू त्यो भित्र पनि लुकेको छ। मेरो जब तिमीले सत्यता पाल पाउँछौ, स्वतन्त्र गराउँछौ, मान्छे खाने कुरा मात्र स्वतन्त्र भएको छैन, सोच्ने कुरामा झन् कतिवटा स्वतन्त्र हुने, खाने कुरामा स्वतन्त्र भएको छैन, सोच्ने कुरामा कतिवटा स्वतन्त्र हुने, सोच्ने कुरामा त स्वतन्त्र भएको छैन, जिउने कुरामा कति बेला स्वतन्त्र हुने, कति बेला स्वतन्त्र हुने, अल्छे हुँदैन क्रिस्चियनहरू। बाइबलले भन्छ अल्छेले भात नखाओस्, जो मान्छे मेहनती छैन बाइबल पढोस्, मेहनती हुनुपर्छ, मेहनतले कोही मान्छे मर्दैन, रोग र भोगले मान्छे मर्छ, तर विश्वासीहरू डोको थापेर दुध दुनु खोज्छन्, परमेश्वरलाई घन्टाभन्दा प्रार्थना गर्छ, एउटै मेहनतको पसिना बगाउँदैन, ढङ्गी हो त्यो, मेहनत गर्नुपर्छ। सुसमाचारमा गरेर सुसमाचारमा मेहनत गरोस्, ज्याने काम गर्नेले ज्याने काममा मेहनत गरोस्, घरको काम गर्नेले घरको काममा मेहनत गरोस्, किनभने प्रभु पाइसके पछाडि हाम्रो जीवन शैलीद्वारा पनि हामी उदाहरण हुनुपर्छ। हालेलुया। सत्यतामा हामी स्वतन्त्र हुनुपर्छ। आज तपाईँलाई परमेश्वरको वचनबाट म उत्साह दिँदैछु, मैले छोडिदिएको छु गफ गर्ने मान्छेहरूसँग बेसी सङ्गत गर्न। हिजो मात्रै पनि म केही कुराको विषयमा बात मार्दै थिएँ हाम्रो साथीहरूसँग, कतिजना फेसबुकमा पनि मैले छोडिदिएको छु साथीभाइहरूसँग बातचितहरू गर्नु, छन् साथीहरू, बेला बेला चाहिँ म पनि लेखी पठाउँछु अनि प्रतिक्रियाहरू खतरा खतरा आउँछन्। हामी स्वतन्त्र हुनुपर्छ, एकताल हामी घोषणा गरौँ। हालेलुया। म भन्नुहोस् त, म स्वतन्त्र छु। आफू मनभित्रै प्रश्न आउनुहोस्, हो के भन्नुहोस् ल, म एकदम स्वतन्त्र छु,
मेरो छोराछोरी प्रति पनि म स्वतन्त्र छु, मेरो श्रीमती प्रति म स्वतन्त्र छु, मेरो दाजु भाउजू सबैसँग म स्वतन्त्र छु। भाउजूसँग पटक्कै म नमिल्ने मान्छे, म सिलगढीमा गएर होटलमा सुत्ने मान्छे म, किनभने भाउजूले जहिले पनि मेरो विषयमा पोल लगाउँथ्यो। दाजुलाई घरमा जाने बित्तिकै चिया खान्छस् भन्नुभन्दा पनि अगाडि दाजुले उता कोठामा लगेर कुट्नु त कुट्थेन, तर सम्झिहाल्नुहोस्। अनि त्यो एकदमै मलाई झौँ चल्थ्यो, तर जुन दिन मैले त्यो सत्यता चाल पाएँ, मेरो भलाइको लागि नै यो कुरा गरेको रहेछ भनेर जब मैले स्वीकार गरेँ, सबभन्दा पहिला भाउजूसँगै मेरो गफ मिल्छ आज पनि सबैभन्दा बेसी। जाने बित्तिकै भाउजूले कति बेला आयो उसले झन् कोसेली चाहिँ पुऱ्याइदिनु पर्छ, ए झन् खुसी, सुँगुरको मासुको साप्रा पुऱ्याइदिनु पर्छ, खसीको फिला पुऱ्याइदिनु झन् खुसी, अनि टेबलमा भात पनि, टेबलमा चिया पनि, टेबलमा सबै कुरा कोक पनि ल्याउँछ, अनि गफ गरे गरेको भन्नु मतलब चाहिँ हामी परिवार नै सम्बन्धमा स्वतन्त्र हुनुपर्छ। यदि हामी ख्रिस्टको हौ भने हामी ख्रिस्टको स्वभावमा परिवारमा हुनुपर्छ। हालेलुया, स्वतन्त्र। सायद अब मैले यहाँनिर उपन्त बेसी लगेँ भने चिनी धेर गुलियो हुन्छ। मैले तपाईँलाई बताएको कुरा चाहिँ अलिकति फेरि पनि सरसर ल्याउँछु। जीवनको पुस्तक छ है प्रियहरू, जीवनको पुस्तक छ। म संसारको कुनै पनि ठाउँमा जाँदाखेरि यो चर्च परिसरभित्र के हुन्छ सिसी क्यामेराबाट मजाले हेर्छु म। अनि यो सिसी क्यामेरा यस्तो खाले सेटिङ गरेको छु मैले, एक एक एकवटा मुभमेन्टहरू पक्रिन्छ अनि ठक्कै फोटो खिचेर मलाई सबभन्दा पहिला पठाउँछ, म्यासेज आउँछ, अनि म त्यहाँ क्लिक गरेर हेर्दा मान्छे उता हिँड्दै गरेको, अम्बको फेदमा झट्टी हान्दै गरेको, त्यो अगाडि आएर यसरी हेर्दै गरेको सबै थाहा हुन्छ, अनि त्यहाँ रेकर्ड भएको हुन्छ। अनि मैले फाइदै गरेछु क्यामेरा राखेर, अहिलेसम्म त्यो परको दाना बाँचिराखेको छु, नत्र भने उहिले सक्यो, नत्र भने उहिले सक्यो। तर त्यत्रो क्यामेरा अम्बक चाहिँ हतपत बाँचेन, त्यो त खानै पुग्ने, खानुपर्छ, मैले रेला गरेको खानुपर्छ। तर मैले भने कुरा चाहिँ पवित्र आत्माले हामीलाई त्यसरी नै हेरिराखेको छ, अनि जुन दिन हामी उहाँको घरमा पुग्छौँ परमेश्वरले पुस्तकलाई खोल्नुहुन्छ, अनि यो पुस्तक खोलिसके पछाडि चाहिँ केवल अनि केवल सत्यताको आधारमा न्याय गर्नुहुन्छ भनेर वचनले बताउँदछ। यो वचन परमेश्वरको वचन हो, हामी यो वचनमा सतर्क हुनेछौँ, सजग हुनेछौँ। आमेन।